समुद्रको बीचमा रहेको दक्षिण एसियाली राष्ट्र श्रीलङ्का अहिले गम्भीर सङ्कटमा छ। घटनाक्रमको परिणाम श्रीलङ्कामा भए पनि त्यसको जरा बाहिर रहेको विश्लेषकहरूको टिप्पणी छ। भूराजनैतिक महत्त्वका कारण भारत, चीन र पश्चिमा राष्ट्रले प्रभावमा राख्न खोज्दा श्रीलङ्का सङ्कटमा फँसेको हो। यतिखेर युनाइटेड नेसनल पार्टीका नेता रनिल विक्रमसिंह र श्रीलङ्का फ्रिडमका महिन्दा राजपक्षे दुवैले आफूलाई प्रधानमन्त्री दावी गरिरहेका छन्। शुक्रबार साँझ राष्ट्रपति मैत्रीपाला सिरिसेनाले एकाएक प्रधानमन्त्री विक्रमसिंहलाई पदच्युत गरेर पूर्व राष्ट्रपति राजपक्षेलाई नयाँ प्रधानमन्त्री बनाए। चुनावमा उनैलाई पछारेर सत्ताको बागडोर सम्हालेका राष्ट्रपति सिरिसेनाको यो कदम धेरैका लागि अस्वाभाविक थियो। विक्रमसिंहे तीनै व्यक्ति हुन् जसले सन् 2015 चुनावमा राजपक्षे विरुद्ध सिरिसेनालाई सघाएका थिए। त्यसैले विश्लेषकहरू श्रीलङ्कामा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रमलाई केवल सत्ताको चलखेल मात्र मान्न तयार छैनन्। सापेक्षित राजनीतिक लाभको नीति लिए उनले, विदेश नीति। त्यस अन्तर्गत उनले जुन माटाला एयरपोर्ट र हेभेनटोटा बन्दरगाह बनाए, त्यसले चाहिँ श्रीलङ्काको आर्थिक अवस्थामा सकारात्मक परिणति दिएन। त्यसकारण त्यसप्रति एउटा एक किसिमको प्रतिक्रिया थियो नि श्रीलङ्का। त्यही प्रतिक्रियालाई चाहिँ उपयोग गरेर उनकै पार्टीको अर्को नेता सिरिसेना चाहिँ सत्तारूढ हुन पुगेका हुन्। पछिल्लो समय भारत परस्त भनेर आरोप लागेका सिरिसेना बिस्तारै चीनतर्फ ढल्कन थालेका थिए। यता लिट्टेलाई तह लगाएर श्रीलङ्कामा 26 वर्ष लामो गृहयुद्ध अन्त्य गरेका चीन परस्त मानिने राजपक्षे भने भारतसँग सम्बन्ध सुधार्ने मेसोमा थिए। केही दिन अघि मात्रै राजपक्षेले नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका थिए। उनी भारतमै रहँदा राष्ट्रपति सिरिसेनाले भने भारतको गुप्तचर संस्था रले आफूलाई मार्ने योजना बुनेको आरोप लगाएका थिए। राजपक्षे नयाँ दिल्लीबाट फर्केसँगै कट्टर आलोचक सिरिसेनाले उनलाई नै प्रधानमन्त्री बनाउनुले पनि श्रीलङ्काको आन्तरिक राजनीतिमा भारत र चीनको प्रत्यक्ष प्रभाव देखिएको विश्लेषण हुन थालेको छ। सतहमा भारत र चीन देखिए पनि अमेरिका लगायत पश्चिमा राष्ट्रको चलखेल पनि उत्तिकै रहेको विश्लेषक अरुण सुवेदीको धारणा छ। भारतलाई घेर्ने नीति अन्तर्गत भारतका वरिपरिका साना राष्ट्रहरूलाई शक्ति राष्ट्रले उपयोग गर्ने, चीनलाई घेर्ने नीति अन्तर्गत यी भारतका वरिपरिका साना राष्ट्रहरू लगायत भारतमाथि दबाब दिएर भारतलाई पनि उपयोग गर्ने जुन यो एउटा अन्तर्राष्ट्रिय राजनीतिको प्रतिको नीति छ अमेरिकनहरूको र खास गरिकन ब्रिटिसहरूको, त्यो नीति अन्तर्गत अब हरेक ठाउँ अस्थिरता हुन्छ। नेपालमा पनि उनीहरू र भारत अहिले आएर चीन तीन पक्षको दह्रो चाहिँ प्रति कन्फ्रन्टेसन छ। दक्षिण एसियाली राष्ट्र मालदिव्समा भारत र चीनको प्रत्यक्ष टक्कर देखिन सुरु भएपछि पाकिस्तान हुँदै यो चलखेल श्रीलङ्कामा सुरु भएको र नेपालमा पनि नियन्त्रित अस्थिरता पैदा हुने खतरा रहेको सुवेदीको दावी छ। श्रीलङ्काको राजनैतिक सङ्कटलाई शक्ति राष्ट्रहरूको आपसी टक्कर र त्यसलाई सन्तुलनमा राख्न नसक्दा पैदा भएको राजनैतिक अस्थिरताको परिणाम भन्न सकिन्छ। क्यामेरामा गणेश भूषालका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।